आदरणीय दर्शकबिन, उचाइ नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ नेकपा एमालेका युवा नेता एवं प्रखर वक्ता पुण्य गौतमजी। पुण्यजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण सुखद र सफल होला त? निश्चित रूपमा यो प्रधानमन्त्रीको भारत भ्रमण सुखद र सफल हुन्छ, किनभने नेपालको राष्ट्रिय स्वाभिमान, गरिमा, प्रतिष्ठा, र नेपाल एक सार्वभौम सत्ता सम्पन्न मुलुक हो। नेपालको राष्ट्रिय स्वतन्त्रता अखण्डतासँग एक इन्च पनि सम्झौता नगर्ने राष्ट्रवादी इमेज बनाउनु भएका देशभक्त प्रधानमन्त्रीको यो भ्रमणलाई सुखद बनाउनुपर्छ, सफल बनाउनुपर्छ भनेर हाम्रो कूटनीतिक निकाय, हाम्रो परराष्ट्र मन्त्रालय, सरकार कम्मर कसेर लागेको छ। वास्तवमा भनियो भने नेपालले इतिहासमा मनमोहन अधिकारीको सरकारपछि बहुदलकालीन प्रत्येक सरकारको तपाईँ अवलोकन गर्नुहोस्, त्यसपछिका सरकारहरूमध्ये हुन त माधव नेपाल झलनाथ खनालको सरकारले पनि राष्ट्रवादी स्ट्यान्ड लिएको थियो, त्यस्तै गरी यो सरकारले पनि राष्ट्रियता, जनतन्त्र, जनजीविकाको पक्षमा आफूलाई दरो खरो उभ्याइरहेको छ। त्यसकारणले गर्दाखेरि राष्ट्रिय स्वाभिमानको ध्वजा फहराउने र नेपालको आर्थिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता र समाजवादको लक्ष्यलाई कतै पनि नचुकाइकन, नझुकाइकन अगाडि बढाउने लक्ष्य लिएको यो सरकार यतिखेर अब आफ्नो मिसन अन्तर्गत, अन्तर्राष्ट्रिय कूटनीतिक मिसन अन्तर्गत भारत भ्रमणमा प्रधानमन्त्री केपी ओली निस्किनु भएको छ। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको भारत भ्रमण सुखद हुनेछ, सफल हुनेछ, र नेपाल राष्ट्रको स्वाभिमान, नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरण, गरिमाको निम्ति यो भ्रमण सहायक सिद्ध हुनेछ, र नेपाली जनताको सपनाको यो सरकारले प्रतिनिधित्व गर्छ जस्तो मलाई लाग्छ। भारतसँग नयाँ सम्झौता हुने सम्भावना कतिको छ त? भारतसँग कुनै त्यस्तो ऐतिहासिक महत्त्वको सम्झौता तत्काल भइहाल्ला जस्तो लाग्दैन। बरु मलाई के लागिरहेको छ भने, जस्तो पुराना हाम्रा जे जति सन्धि सम्झौताहरू छन्, जस्तो टनकपुरको विषय छ, अन्य विषयहरू छन्, जस्तो अब हुलाकी राजमार्गको कुरा छ, भारतले सम्झौता गर्ने त्यसलाई कार्यान्वयनमा ध्यान नदिने काम गरिरहेको छ। यसले हामी नेपालीहरू लुटिएको, हेपिएको, ठगिएको महसुस गर्दैछौँ। अब त्यसरी हुँदैन। भारतले खोलाहरू झोलामा हाले जस्तै योजनाहरू एउटा बास्केटमा हाल्ने, त्यसपछि चुपचाप बस्ने, र योजना ओगट्ने मात्रै, उही बुढो गोरुले गाई ओगटे जस्तो योजनाहरू ओगट्ने जुन खालको ऐतिहासिक परम्परा कायम राखेको थियो, त्यो कोर्स निश्चित रूपमा भारतले पनि बदल्नुपर्छ। अब नयाँ जमाना आयो, कूटनीतिको पनि नयाँ मौसम सुरु भएको छ। यो नयाँ सिजनलाई भारतले पनि महसुस गर्नुपर्छ, र भारतले नेपालको राष्ट्रिय स्वाभिमान, नेपालको राष्ट्रिय गौरव, नेपालको राष्ट्रिय अस्मितालाई सम्मान गर्दै समानताको आधारमा, कुनै ठुल्दाई प्रवृत्ति नदेखाइकन, बडप्पन नदेखाइकन, मित्रताको आधारमा, म्युचुअल हार्मोनीको आधारमा बायोलेट्रल नेगोसिएसन गर्नुपर्छ, र नेपालको राष्ट्रिय स्वाभिमानलाई भारतले, नेपाल कहिले पनि कुनै पनि उपनिवेशवादी शक्तिको छाताभित्र नरहेको, कुनै नव उपनिवेशवादी शक्तिको पनि शोषणलाई इन्कार गर्ने, यस खालको स्वाभिमानी स्वतन्त्र राष्ट्र हो भन्ने हिसाबले नेपालसँगको सम्बन्धलाई अगाडि बढाउनेछ भन्ने विश्वास लिएका छौँ। अब हिजोको परराष्ट्र सम्बन्ध ठोल्दाई प्रवृत्तिलाई चेन्ज गरेर, त्यसलाई प्याराडाइम सिफ्ट गरेर, अब मित्रताको न्यानो हात अगाडि बढाउनुको विकल्प भारतसँग छैन। उसले हिजो नाकाबन्दी ताका जुन रवैया देखाएको छ, त्यो कोर्स चेन्ज गर्ने, प्याराडाइम सिफ्ट गर्ने, नेपालसँगको उसको आर्थिक, राजनीतिक, सामाजिक, कूटनीतिक सम्बन्धलाई ठिकठाक गर्ने यो एउटा दुर्लभ अवसर हो। यसलाई मोदी सरकारले राम्रोसँग बुझोस् र त्यो अनुसार पाइला अगाडि बढाओस् भन्ने हामी चाहन्छौँ। केपी ओलीको भारत भ्रमणको विरुद्ध विप्लव सहितका चार कम्युनिस्ट पार्टीहरूले संयुक्त एउटा प्रेस विज्ञप्ति जारी गरिरहेका छन्। यस विषयमा तपाईँलाई के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, प्रधानमन्त्री केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओली नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय स्वतन्त्रतामा एक इन्च पनि सम्झौता नगर्ने खालको व्यक्तित्व हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ। त्यसकारण उहाँहरू ढुक्क भए हुन्छ नेपालले आफ्नो हात तल हुने गरी कुनै पनि सन्धि सम्झौता भारतसँग अथवा तेस्रो मुलुकसँग गर्दै गर्दैन। जहाँसम्म अब विभिन्न साना ठुला कम्युनिस्ट पार्टीहरूको यो कन्सर्नको विषय छ, विप्लवजी सहित मैले पनि पढेँ,
वैद्यजी त्यसपछि मोहन विक्रमजी ऋषि कटेलजीहरूको समूहले एउटा स्टेटमेन्ट जारी गरेर हामी यसलाई विरोध गर्छौँ भनेर उहाँहरू कराइरहनु भएको छ। ठिक छ, अब यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा आफ्ना विरोधका प्रोटेस्टका कार्यक्रमहरू अगाडि बढाउन पाइन्छ, कोही बात छैन, यसमा हामी कुनै कपाल दुखाउनु पर्ने जरुरी पनि छैन। तर कुरा यति हो कि अब नदुखेको कपाल दुखाउने अथवा के न्यु पाऊ कनिका बुकाऊ जस्तो अब हुँदै नभएको विषयमा पनि अनर्गल हल्ला गर्ने यस खालको प्रवृत्ति चाहिँ कसैले पनि देखाउनु हुँदैन र पक्कै पनि उहाँहरू जस्तो जिम्मेवार कम्प्युटरले यो खालको प्रवृत्ति देखाउनुहुन्न जस्तो मलाई लाग्छ। उहाँहरूको मनमा देशभक्ति छ, उहाँहरूले यदि राष्ट्रलाई माया गर्नुहुन्छ भने पक्कै पनि रचनात्मक ढङ्गले सरकारको गुण र दोषको आधारमा उहाँहरूले त्यसलाई आफ्नो प्रतिक्रिया व्यक्त गर्ने अधिकार सुरक्षित राख्नुभएको छ र राख्नुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँलाई एउटा कुरा म अलिकति निवेदन गर्न चाहन्छु, बिपी कोइरालाले कुनै समय डाक्टर केस आफ्नो भारत भ्रमण अगाडि कम्युनिस्ट पार्टीका तत्कालीन महासचिव डाक्टर केशरजंग रायमाझीलाई 10,000 रुपियाँ गोजीमा हालिदिँदै के भन्नुभएको थियो अरे भने, अब अहिले त 10,000 कुनै भ्यालु छैन, लन्च डिनर सामान्य लन्च डिनर पनि व्यवस्थापन गर्न सकिँदैन, तर त्यतिखेरको 10,000 एउटा आधी जिल्ला नै किन्न पुग्थ्यो होला। पैसाको मूल्य सस्तो भएको बेलाको 16 सालतिरको कुरा गर्दैछु म। अब डाक्टर रायमाझीलाई वा के भन्नुहुन्थ्यो अरे भने, नेपालमा कम्युनिस्टहरूको प्रेसरको कारण मैले भारतसँग झुकेर सम्झौता गर्न नमिल्ने हो भन्ने इम्प्रेसन दिनको लागि तपाईँहरूले यहाँ नारा जुलुस गर्नुहोस्, तपाईँहरूले नारा जुलुस विरोध कार्यक्रम गर्नुभयो भने मलाई भारतसँग झुकेर कुनै सन्धि सम्झौता नगर्ने एउटा आधारभूमि राजनीतिक कुटनीतिक आधारभूमि प्राप्त हुन्छ, त्यसकारण त्यो मोरल प्रेसर मैले महसुस गर्न पाऊँ, कृपया तपाईँहरू यहाँ नारा जुलुस लगाइदिनुहोस्, अल्लाह अल्लाह गरिदिनुहोस् भन्नुहुन्थ्यो अरे बिपीले। त्यसै गरी बिपी जस्तो चतुर्याइपूर्वक अब ओली सरकारले त्यस्तो त गर्दैन र त्यो गर्नु पनि हुँदैन वास्तवमा भन्ने हो भने, विप्लवजी लगायतको कम्युनिस्ट पार्टीका अरू कम्युनिस्ट पार्टीका साथीहरूले स्टेटमेन्ट निकालेर प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा आफ्नो प्रतिक्रिया दिनुभएको छ। मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, बहुदलीय प्रजातन्त्र, यो लोकतन्त्रमा प्रेस स्वतन्त्रता छ, अभिव्यक्ति स्वतन्त्रता छ, नारा जुलुस गर्न पाइन्छ, तर हामी चाहन्छौँ कि त्यो ध्वंसात्मक नहोस्, रचनात्मक होस् र नेपाल राष्ट्रको समृद्धि खुसालीकै निम्ति त्यो प्रयोग होस् भन्ने हामी चाहन्छौँ। र यो ओलीको भारत भ्रमण लगत्तै चीन भ्रमण गर्ने जुन चर्चा छ नि, के भन्न चाहनुहुन्छ? होइन, अब भारत भ्रमणपछि प्रधानमन्त्रीले चीन भ्रमण गर्ने यो हल्ला मात्रै होइन, यथार्थ पनि हो। वास्तवमा यो कुन भ्रमण अगाडि कुन भ्रमण पछाडि भन्नुभन्दा पनि यो प्राथमिकताको आधारमा हुन त अब भारतले अलि चाँडै आतुरीका साथ हिजोको इतिहासलाई करेक्सन गर्न हो कि किन हो कुन्नी, चाँडै आतुरीका साथ प्रधानमन्त्रीले रेड कार्पेट बिछ्याउन हतारो देखाएर, त्यसकारण अब सनातन परम्परा अनुसार भनौँ अथवा जे भनौँ, प्रधानमन्त्रीले अब भारत भ्रमण यही चैत्र 23 गतेदेखि 25 गतेसम्म गर्दै हुनुहुन्छ। कतिपय विश्लेषकहरूले, कतिपय परराष्ट्र मामिलाका विदहरूले, विज्ञहरूले के भनिरहेका छन् भने, प्रधानमन्त्रीले भारतबाट सिधै चाइना भिजिट जानुपर्छ, त्यहाँबाट सिधै चाइना जानुपर्छ भनेर पनि यसरी आफ्नो तर्कहरू राखिरहेका छन्। मैले डाक्टर खड्ग केसीको एउटा आर्टिकल पढेको थिएँ, जो त्रिभुवन विश्वविद्यालयको अहिले कूटनीतिक शास्त्रको, त्यहाँ राजनीतिक शास्त्र विदेश सम्बन्धको प्रमुख हुनुहुन्छ उहाँ, उहाँले पनि यसरी इन्टरप्रिटेसन गरेको मैले पढ्न पाएको थिएँ। वास्तवमा भन्ने हो भने, चीन नेपालको एउटा भेटरन मित्र राष्ट्र हो, नेपालको हर हमेसा भलो चिताउने हर मौसमको साथी हो, त्यस कारणले गर्दाखेरि चीनसँग नेपालको आर्थिक विकास, समृद्धि, सामाजिक सांस्कृतिक उत्थानको निम्ति, कूटनीतिक सम्बन्धलाई अझ फलिफापूर्ण बनाउनको निम्ति चीन भ्रमण नितान्त जरुरी छ। चीन भ्रमण ऐन मौकामा गर्नै पर्छ। तपाईँलाई थाहा छ, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र आउन नेपाल भिजिट गर्नको निम्ति उहाँले कूटनीतिक हिसाबले आफू आउनुभन्दा अगाडि चिनिया प्रधानमन्त्री ली खेस्याङलाई नेपालको भ्रमणमा पठाउँदै हुनुहुन्छ मार्चमा भन्ने कुरा आइरहेको थियो। अब मार्च पनि गुज्रिसक्यो, अप्रिलमा त्यो स्थिति हुन्छ कि हुँदैन, चिनिया प्रधानमन्त्री राष्ट्रपतिलाई नेपालमा रेड कार्पेट, रातो कार्पेट बिछ्याउनको निम्ति हामी
एकदमै आतुर छौँ, उहाँहरू आइदिनुहोस् र नेपालको तर्फबाट पनि चिनमा उच्चस्तरीय भ्रमण हुनुपर्छ, कूटनीतिक भ्रमण हुनुपर्छ, नेपालको राष्ट्रिय हित स्वाभिमानको पक्षमा, नेपालको विकासको पक्षमा, नेपालको शान्ति स्थिरता र विकासको पक्षमा यदि चिनिया मित्रहरूले सघाउन चाहनुहुन्छ भने त्यसलाई हामीले खुलेर स्वागत गर्नुपर्छ। हामी कतै ढल्किने पोल्टिने होइन, हामी चिन परस्त वा भारत विरोधी, भारत परस्त वा चिन विरोधी हुने यस खालको कुरामा विश्वास पनि गर्दैनौँ। प्रेमजी, तपाईँलाई म विश्वास दिलाउन चाहन्छु कि नेपालको एउटा सदाबहार सुमधुर सम्बन्ध भएको छिमेकी मित्र राष्ट्रको हैसियतले चिनसँगको भ्रमण नेपालले चाँडै तय गरोस्। नेपालको सम्माननीय प्रधानमन्त्री केपी ओली भारत भ्रमण लगत्तै चिन गएर नेपाली राष्ट्रिय स्वाभिमानको झन्डालाई उचो गराइदिनुहुनेछ र नेपालमा विकासको ढोका खोलिदिनुहुनेछ भनेर नेपाली जनताहरू अदर्यताका साथ प्रतीक्षा गरिरहेको मैले पाएको छु। यो वैशाख 9 गते नेकपा एमाले र माओवादी एकता हुँदैछ, यो कसरी हुँदैछ? होइन, अब एकता हुनुपर्छ, एकता चाँडै हुनुपर्छ, धेरै हतार गरेर पनि तातै खाउँ जल्दै मरौ टाइपले पनि एकता गर्नु हुँदैन। यसलाई सैद्धान्तिक, राजनीतिक, वैचारिक, साङ्गठनिक कुराहरू ठिकठाक पारेर सबै कुराहरू मिलाएर अब नापेर तौलेर जोखेर भन्न खोजे होइन, राजनीतिक हिसाबले धेरै कुराहरू ठिकठाक पारेर एकता गर्नुपर्छ भन्ने पक्षमा हामी उभिएका हौँ। र मैले नेकपा एमालेको युवा नेताको हैसियतले तपाईँको यो कार्यक्रम मार्फत लाखौँ दर्शकहरूलाई के कुरा निवेदन गर्न चाहन्छु भने, अहिले जसरी एकता हामी त चाहन्थ्यौँ प्रधानमन्त्रीको भारत भ्रमण अगाडि नै एकता होस् र एउटा बलियो कम्युनिस्ट पार्टीको तर्फबाट स्थिर सरकारको प्रतिनिधित्व गर्दै सम्माननीय प्रधानमन्त्री केपी ओलीले भारतको भ्रमण गरिदिँदा राम्रो हुन्थ्यो भन्ने हाम्रो सदिच्छा थियो। विविध प्राविधिक र साङ्गठनिक कारणले त्यो अहिले तत्काल सम्भव भएन। अब 22 अप्रिलका दिन जुन दिन नेपाल कम्युनिस्ट पार्टीको स्थापना पुष्पलाल कमरेडले गर्नुभएको थियो, त्यही एकदमै पवित्र तिथिलाई हामीले पार्टी एकता घोषणा सभा गर्ने दिनको रूपमा रोजेका छौँ र त्यो शुभ दिनमा निश्चित रूपमा पार्टी एकता हुन्छ। पार्टी कम्युनिस्ट पार्टीको मिलान भनेको कम्युनिस्ट पार्टीको लिडरसिपको एकता पनि हो, त्यो भावनात्मक वैचारिक एकता पनि हो, कार्यकर्ताको एकता पनि हो, समस्त मनहरू मुटुहरू एक ठाउँमा गाँस्ने अनि त्यसपछि एउटा इन्द्रणीमय अवस्थामा एक हिसाबले भन्दाखेरि साँच्चै एउटा रङ्गीन माहौल देशमा सृजना गर्ने र चारैतिर खुसियाली दीपावलीको स्थिति पैदा गर्ने गरी पार्टी एकता हुनुपर्छ। अब हर्फन मौलाहरू एक ठाउँमा उभिए जस्तो यसरी पार्टी एकता गर्ने कुरा पनि हुँदैन। एकता भनेको सम्मानजनक हुनुपर्छ भनेर माओवादी साथीहरूले भनिरहनु भएको छ, खास गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष कोविड प्रचण्डले अब मिडियामा विभिन्न इन्टरभ्यूहरू दिएर कान्तिपुर लगायतका पत्रिकाहरूमा आफ्ना विचारहरू एक्सप्रेस गरेर एउटा माहौल बनाउन खोजिरहनु भएको छ। निश्चित रूपमा एकता भनेको सहमतिको कुरा पनि हो, कमन मिनिमम पोइन्ट खोजेर, कन्सेन्सस खोजेर पार्टी एकता गर्नुपर्छ। अब तपाईँले यति कुरा चाहिँ म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने यो पार्टी एकता नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको राष्ट्रियताको आन्दोलन, नेपालको राष्ट्रियता, जनतन्त्र, जनजीविकालाई एउटा उचाइमा पुर्याउने कोसे ढुङ्गा माइल स्टोन साबित हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। र 9 वैशाखको निम्ति तपाईँहरू पनि प्रतीक्षा गर्नुहोस्, तपाईँहरूका क्यामेरा पनि स्ट्यान्ड बाई राख्नुहोस्। त्यो दिन हामी तपाईँहरूलाई बकैदा चिठी पठाएर निमन्त्रणा गर्नेछौँ र इतिहासमा भुतो न भविष्यन्ती टाइपको लाखौँ जनताको बिचमा पार्टी एकता घोषणा सभा सम्पन्न हुनेछ र त्यसले त्यो तरङ्गले नेपाली राजनीति वर्षौँसम्म तरङ्गित हुनेछ र त्यसको पोजिटिभ वे समात्नको निम्ति यहाँहरू पनि तयार हुनुहोस्। केही समय पछाडि ट्रम्प र किमको भेटघाट हुँदैछ, यसले विश्व राजनीतिमा के प्रभाव पार्ला जस्तो लाग्छ तपाईँलाई? अब हेर्नुहोस्, यो अस्ति भर्खरै कोरियाका सुप्रिम लिडर, कोरियन जनसैन्य कमान्डका मार्सल किम जोङ उनले चिनको भिजिट गर्नुभयो। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङसँग उहाँको बायोलेटरल नेगोसिएसन भयो र कोरियाली प्राविधिकलाई हात हतियार मुक्त राख्ने, विश्व शान्तिको पक्षमा कोरियाले योगदान गर्ने र त्यसको निम्ति विश्व महाशक्ति, आणविक महाशक्तिको हैसियतले
संयुक्त राष्ट्रसङ्घको एउटा बलियो सदस्यको हैसियतले अमेरिका चीन र रुसले पनि योगदान दिनुपर्छ भन्ने पक्षमा विश्व समुदाय अघि देखिएको छ। वास्तवमा चीनको भूमिका अपेक्षित थियो। चीनमा किम इल सुङ किम जोङ इलदेखि किम जोङ उनसम्मले जसरी एउटा परम्परागत सम्बन्धलाई इन्ट्याक्ट राख्दै उनीहरूको मभन्दा मिठो सागरभन्दा गहिरो र हिमालभन्दा अग्लो सम्बन्धलाई निरन्तरता दिइरहेका छन् र हामी पनि के चाहन्छौँ भने अब सम्भवतः तपाईँलाई यो कुरा पनि म निवेदन गर्न चाहन्छु कि सम्भवतः यदि किम जोङ उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग यो बिचमा भेटवार्ता गरे कुराकानी गरे र त्यसले विश्व राजनीतिलाई तरङ्गित गर्यो भने तपाईँले आश्चर्य नमाने हुन्छ। किनभने चिनसँग जस्तै रुससँग पनि उत्तर कोरिया, हामी त उत्तर कोरिया भन्छौँ, वास्तवमा त्यो डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया डिपिआरके कोरिया अर्थात् प्रजातान्त्रिक जनगणतन्त्र कोरिया हो। प्रजातान्त्रिक जनगणतन्त्र कोरियाका सर्वोच्च नेता त्यहाँको वर्कर्स पार्टीका महासचिव उनको राष्ट्रपति अर्कै व्यक्ति हुनुहुन्छ, किम योङ नाम नामक एकजना वृद्ध वयोवृद्ध व्यक्तित्व त्यहाँको राष्ट्रपतिको रूपमा काम गरिरहनु भएको छ। तर कोरियन कम्युनिस्ट पार्टी वर्कर्स पार्टी जसले जुसे विचारधारा र सनगुन पोलिसीमा अगाडि बढाइरहेको छ, यसो भनौँ समग्र समुच्च कोरियाको प्राधिकार बलियो व्यक्तित्व विश्व राजनीतिको एउटा चर्चित युवा अस्ति किम जोङ उन जसले उत्तर कोरियामा आफ्नै विशिष्टताको समाजवादको अभ्यास गरिरहनु भएको छ। त्यो समाजवाद भनेको न हिजोको रुसी मोडलको समाजवाद जस्तो न चिनिया जनवादी मोडलको जनवाद जस्तो हो। आफ्नै विशेषतासहितको समाजवादको अभ्यास गरिरहेको कोरिया वास्तवमा शान्ति चाहन्छ, संसारमा शान्तिको किरणहरू फैलाउन चाहन्छ, शान्तिको सन्देश फिजाउन चाहन्छ भने निश्चित रूपमा उसले त्यो चाहेको देखिन्छ। अमेरिकाले पनि त्यसमा एक करोड रोटी त पाक्दैन, अमेरिकाले पनि योगदान गर्नुपर्छ किनभने आणविक होडबाजीमा अमेरिका पनि निकै अगाडि बढिसकेको छ। तपाईँलाई थाहा छ स्ट्रेटेजिक आर्म्स रिडक्सन ट्रिटी भनेर अमेरिकाले 1991 तत्कालीन सिनियर जर्ज डब्ल्यु बुसले 1/3 हतियार रिडक्सन गर्नुपर्छ, कटौती गर्नुपर्छ भनेर त्यतिखेर कमिटमेन्ट व्यक्त गरे पनि अहिलेसम्म त्यो हतियार कटौती भएको देखिँदैन। त्यस कारणले गर्दाखेरि विश्व शान्तिको पक्षमा योगदान गर्नको निम्ति संसारलाई आणविक शस्त्रबाट मुक्त गर्नुपर्छ, बमको सिकन्जाबाट यो दुनियाँलाई जसरी डेमोकल्सको तरवार झुन्डिए जस्तो असुरक्षित मानिसहरू अहिले खुनको आँसु पिएर बाँचिरहेका छन्, सन्त्रस्त मानिसहरूलाई शान्तिको सास फेर्न दिनुपर्छ। नेपालमा जन्मिएका गौतम बुद्धले विश्वभरि बाँडेको शान्तिको सन्देशलाई अब फेरि पुनर्स्थापित गर्नुपर्छ भन्ने पक्षमा हामी अगाडि बढ्छौँ र हाम्रो कमिटमेन्ट वास्तवमा नेपालीको कमिटमेन्टको बारेमा उत्तर कोरिया वा चाइना पनि वाकिफ छ, विश्व वाकिफ छ। त्यस कारणले गर्दाखेरि विश्व शान्तिको एउटा माहौल बनाउनको निम्ति नै अब आगामी हुन त अब केही समयपछि अब अप्रिलमा यही अप्रिलमा सम्भवतः दक्षिण कोरियाका राष्ट्रपति मुन र उत्तर कोरियाली प्राधिकार उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनको बिचमा कुराकानी हुन्छ। त्यसपछि त्यसको लगत्तै सम्भवतः चीन वा दक्षिण कोरियामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र कोरियाका सर्वोच्च नेता किमको बिचमा कुराकानी हुन्छ र त्यसले विश्व शान्तिको पक्षमा योगदान गर्नेछ, हतियार निशस्त्रीकरणको पक्षमा एउटा नयाँ माहौल खडा गर्नेछ र हामीले त्यसलाई हामीले पनि दीपावलीका साथ स्वागत गर्न पाऊँ भनेर हामी आतुर छौँ। तपाईँलाई यति कुरा म स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु कि द प्राइस अफ इनइक्वालिटी नामक कृतिका लेखक जो कुनै समय बिल क्लिन्टन राष्ट्रपति हुँदा उहाँको फाइनेन्सियल एडभाइजर हुनुहुन्थ्यो र उहाँले अर्थशास्त्रको निम्ति नोबेल पुरस्कार पनि पाउनुभएको थियो, जोसेफ स्टिग्लिजको एउटा भनाइ तपाईँलाई स्मरण गराउन चाहन्छु। उहाँले के भन्नुभएको थियो भने अमेरिकाले त्यो राष्ट्रको मात्रै त्यो शासकको मात्रै आवाजलाई सुन्छ, त्यसलाई मात्रै ध्यान दिन्छ जोसँग शक्ति छ, पहुँच छ, पावर छ, अथवा यसो भनौँ आणविक शक्ति छ भनेर यसरी इन्टरप्रिटेसन गर्नुभएको थियो। उत्तर कोरिया डिपिआरके कोरिया भनौँ त्यसलाई, अझ उत्तर कोरियासँग पनि आणविक हात हतियार अब विश्वका चारवटा अरू देश रुस चिन अमेरिका र बेलायतसँग मात्रै भएको हाइड्रोजन बम त्यसपछि उत्तर कोरियाले अस्ति परीक्षण गर्यो। त्यस कारण संसारलाई आणविक रूपमा पनि अमेरिकालाई थर्काउन सक्ने अथवा अमेरिकालाई वार्ताको टेबलमा ल्याउन सक्ने त्यो ढङ्गको उत्तर कोरियाको जुन सामर्थ्य छ त्यो सामर्थ्यकै कारण
डोनाल्ड ट्रम्प निर्वाचित हुने बित्तिकै कुन साइड जोड्दा कसरी हामीले त्यसरी जोखाना हेर्दै हेर्दै कसरी कुन दिन किमसँग वार्ता गर्नु पर्ला भनेर उनी याद थिए र त्यो माहौल आएको छ र कामना गरौँ धुप हालौँ 33 कोटि देवता भएको र हामी सबैले यो कामना निश्चित रूपमा गर्दा अत्युक्ति हुँदैन कि उत्तर कोरिया र अमेरिका बिचको आसन्न शान्ति वार्ताले विश्व शान्तिको पक्षमा सुन्दर माहौल तयार गरोस् र त्यसलाई दीपावली गर्दै हामीले स्वागत गर्न पाऊँ यही चाहन्छौँ हामी। तपाईँको व्यस्तताको बावजुद पनि तपाईँको समय कटौती गरेर हाम्रो यस कार्यक्रममा जुन समय प्रदान गर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यो मौका यो अवसरको निम्ति तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कोचे नेपालको 3 दुगुना रात चौगुनाको प्रगतिको पनि म कामना गर्दछु र नजिकै आएको नयाँ वर्षको उपलक्ष्यमा यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकवृन्द पनि मैले शुभकामनाका शब्दहरू सेयर गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै शुभकामना छ, तपाईँहरूलाई पनि शुभकामना छ। अब नयाँ वर्षले सबै नेपाली जनताको खुसी शान्ति समृद्धिमा वृद्धि गरोस्, नेपालको उत्तरोत्तर प्रगति होस् र तपाईँहरूको पनि सुखद भविष्यको कामना गर्दै हस्त तपाईँहरू समक्ष बिदा हुन्छु। फेरि नयाँ विषयवस्तुका साथ तपाईँहरूसँग भेट्ने वाचा प्रतिबद्धताका साथ कमिटमेन्टका साथ मैले यो नयाँ वर्षको शुभकामनाका शब्द गुच्छाहरू यहाँ अर्पण गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।